नेपाली समाजमा बहिरा अपाङ्गता भएकाहरूलाई पूर्व जन्मको पाप हो भन्ने सोचाइ अझै छ। त्यसैले यस्ता व्यक्तिको शिक्षा लगायत कुनै पनि क्षेत्रमा पहुँच पुग्नै सकेको छैन। अभिभावकहरूले पनि आफ्ना छोराछोरीलाई विद्यालय पठाउनुको सट्टा घरकै सीमित दायरामा कैद गर्दै आएका छन्। उसो त सबै ठाउँमा बहिरा विद्यार्थीहरूलाई पढाउने अथवा साङ्केतिक भाषा पढाइ हुने विद्यालय समेत छैनन्। त्यसैले पनि बहिरा अपाङ्गता भएका बालबालिका 21 औं शताब्दीमा पनि शिक्षाको पारिलो घामबाट अझै वञ्चित रहेका छन्। बाहिर रहेका त्यस्ता बालबालिकालाई विद्यालयसम्म पुर्याएर साङ्केतिक भाषाको माध्यमबाट अध्यापन गराउने काम आफैमा चुनौतीपूर्ण छ। यसै कुरालाई मध्यनजर गर्दै विक्रम सम्वत 2058 साल यता रारा मानवीय तथा वातावरणीय स्रोत विकास प्रयास रेरी बाँकेले बहिरा बालबालिकाको क्षेत्रमा काम गर्दै आएको छ। स्वयंको संख्यामा बच्चा बहिरा बालबालिकाहरू शिक्षाबाट वञ्चित र तपाईँ विद्यालयको आधारमा बाहिर छन्। तर विगतको 10-8 वर्षको दौरानमा धेरैले बहिरा बालबालिकालाई स्कुलमा इनरोल गर्ने र उनीहरूको शिक्षाको अधिकारलाई सुनिश्चित गर्ने र उनीहरूले आफ्नै सामुदायिक विद्यालयमा सहज रूपमा कसरी अध्ययन गर्न सक्छन् भन्ने उद्देश्यले चाहिँ विभिन्न खालको क्रियाकलाप सञ्चालन गरिरहेको छ। यसमा चाहिँ मुख्य रूपमा हामी एक्सनेटसँग साझेदारीका रूपमा काम गरिरहेका छौँ। सामुदायिक विद्यालयमा बहिरा बालिकाले आफ्नै सामुदायिक विद्यालयमा कसरी सहज रूपले अध्ययन गर्न सकिन्छ भन्ने उद्देश्यले काम गरिरहेका छौँ। यस अनुरूप अहिले बाँकीमा मात्रै कुरा गर्नुहुन्छ भने तपाईँको 54-55-60 बालबालिका स्कुलमा छन् भने कैलालीको हकमा पनि अहिले करिब 30 बालबालिका विद्यालयको हाताभित्र आएर सहज रूपले अध्यापन गरिरहेको अवस्था छ। अब हामीले जुन समस्यालाई लिएर हामीले राज्यका सामु राखिदिएका छौँ, जिल्ला शिक्षा कार्यालयका सामु राखिदिएका छौँ र यसलाई जिल्ला शिक्षा कार्यालयले पनि यसलाई चाहिँ एउटा यसमा गर्ने पनि ठाउँ रहेछ भनेर उसले पनि आफ्नो गर्ने दायित्व पुरापुर छात्रवृत्ति उपलब्ध गराएर आवश्यक रूपमा पढ्नलाई मद्दत गरिरहेको अवस्था हो। तर यतिले मात्र नपुगेर अझै पनि धेरै बहिरा बालबालिकाहरू विद्यालयको हाताभन्दा बाहिर रहेकाले उनीहरूलाई स्कुलभित्र ल्याउनलाई र उनीहरूलाई एउटा आधारभूत शिक्षा मात्रै भए पनि उसलाई उपलब्ध गराउनलाई अझै पनि हामी जस्तो सङ्घ संस्था र आइएनजिओ लगायत सरकारी निकायको पनि अझै सहकार्यको आवश्यकता मैले महसुस गरेको छु। रेरीले केही वर्ष यता एक्सन एडसँगको साझेदारीमा पश्चिम नेपालका पाँके र कैलाली जिल्लामा नमुनाका रूपमा बहिरा बालबालिकाका लागि समाहित शिक्षा प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रम सुरु भएपछि अपाङ्गता भएकाहरू पनि सपाङ्ग सरह विद्यालय जान थालेका छन्। सपाङ्गसँगै विद्यालय जाँदा एक आपसमा उनीहरूबीच अन्तर्क्रिया र अन्तर्घुलन हुने गरेको छ। यसले अपाङ्ग बालबालिकाको सामाजिकीकरणमा ठुलो टेवा पुगेको छ। बाँकेको चिसापानी र महादेवपुरी तथा कैलालीका जोशीपुर र टिकापुर क्षेत्रलाई आधार मानेर नमुनाका रूपमा कार्यक्रम सञ्चालन भएपछि घरभित्रै सीमित बालबालिका विद्यालयसम्म पुग्न थालेका हुन्। अपाङ्गहरू चाहिँ यिनीहरू हामी जस्तै बोल्ने मान्छे बोल्न नबोले पनि लेखेर यिनीहरूले सक्ने भए र कहीँ जाँदाखेरि पनि जान सकिने भए नबोले पनि यिनीहरू चाहिँ हात इसाराबाट बुझ्ने भए। पहिला त यस्तो थियो कि पढ्न स्कुल पनि नजिक थिएन। रेडी बाँके एनजिओ उहाँहरूलाई चाहिँ बोलाइयो, त्यसले गर्दाखेरि उहाँहरूले पनि धेरै काम गरिदिनु भयो, त्यसले गर्दाखेरि अहिले राम्रो चलिरहेको छ। बाँके चिसापानीको दहित आधारभूत विद्यालय र कैलालीको जनप्रकाश माबीमा बहिरा बालबालिका विद्यालय भर्ना भएर पढ्न थालेका छन्। पहिला त रात निन्नै पर्दैछ सर, रातभरि रुएर काटिन्छ, रातभरि निन्नै पर्दैछ। म कसरी यी छोरीलाई मैले कसरी जन्माएँ, यसो छोरी कसरी भयो, भगवान्लाई कसो छोरी दिदियो, एकै छोरी सर। अब त मेरो छोरी पढे जाली अलि आफ्ना हात गोडा टेकै जाली, अब मेरो यसो काम गरेर नै खा भन्ने मान्नुहुन्छ। अलि छोरी अलि टाइगन्डा छ कि, एकदम परनामी छ मेरो छोरी। यसलाई पठाउनु
स्कुल में नहीं पढ़ाऊँ ना स्कूल बंद हो जालो त्यो स्कूल जब जा ई नहीं जान जासम तो स्कूल एकदम यहाँ बोलाउन आ जान्छ पिउन यहीं न गए कोई विद्यार्थी कोई पढ़्दैन सब भन्न टाइगल छ पढ़ना में अजल जब ते स्कूल खुल्यो स्कूल में हाल्या अब त्यहाँबाट तीन सर भन्ना छन् कि मुद्दीका अरे तपाईको छोरी चाहिँ त कोही जान्नै जान्दैन पढ्न या तपाईको छोरी नआयो भने त स्कुलै बन्द भइ जान्छ भन्छन् अझै खुसी लाग्छ विगतमा उनीहरुको सक्षमतालाई अवमूल्यन गरेर अवसर प्रदान नगरिएका कारण शैक्षिक आर्थिक सामाजिक सांस्कृतिक तथा राजनीतिक अवसरहरुबाट यिनीहरु वञ्चित रहँदै आएका थिए रेरीले विद्यालय भर्ना गरेर आवासीय सुविधा सहितको शिक्षा मात्र प्रदान गरेको छैन अभिभावक र शिक्षकलाई समेत सांकेतिक भाषाको तालिम दिन थालेको छ यसले एकअर्काको भावना बुझ्न सहज भएको छ बालबालिकाले बालबालिकाले सांकेतिक भाषाको तालिम लिइसकेपछि उनीहरूले त्यो पुरानो त्यो भाषा बिर्सिसके र अभिभावकले त्यो भाषा गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ आफ्नो बिचको चाहिँ कम्युनिकेसन हो त्यो ठ्याक्कै ग्याप भएको अवस्था छ त्यस कारणले पनि अभिभावकले पनि हामीले सांकेतिक भाषाको तालिम दिनलाई निकै जरुरी छ र त्यही अनुरूप हामीले करिब करिब बाँकेमा बर्दियामा र कैलालीमा त्यो अभिभावकलाई पनि सांगीतिक भाषाको ट्रेनिङ करिब 45 दिनको ट्रेनिङ 3-4 ठाउँमा सुरु चलाइसकेको अवस्था छ करिब करिब सबै बाहिर बालबालिका स्कुल विद्यालयमा त भइरहेको अवस्था हो समुदायमा उसको दाई भाइले उसको बाबुआमाले जुन किसिमको काम गर्छन् त्यो काम गरेको अवस्था र अभिभावकले के थियो त भन्दाखेरि यी बच्चाहरूले यी बाहिर बच्चाहरूले अध्ययन गर्न सक्दैनन् र उनले अर्को खालको काम गर्न सक्दैनन् अब यिनीहरूलाई अब हाम्रै घरमा जे काम छ त्यही काम गराउने भन्ने चाहिँ मानसिकता उनीहरूको थियो र पछाडि उहाँहरूलाई बुझाउँदै जाँदा उहाँहरूले विभिन्न ठाउँमा देखाउँदै जाँदाखेरि उनलाई उनीहरू पनि पढ्न सक्छन् है भन्ने खालको वातावरण सिर्जना भयो र अहिले ती बच्चाहरू सबै विद्यालय धेरै सङ्ख्यामा विद्यार्थीहरू चाहिँ स्कुलमा स्कुलको हातभित्र रहेको अवस्था छ र अब अहिले समुदायमा पनि यो बाहिर बालबालिकाले पनि पढ्न सक्छन् र अन्य समाजमा रहेका अन्य सपाङ्ग मान्छेसँग काम गर्न सक्छन् भन्ने खालको प्रभाव परेको छ बालबालिका शिक्षाको मूल प्रवाहमा समाहित समेत भएका छन् पहिला बहिरा बालबालिकालाई विद्यालयसम्म पुर्याएर पनि सांकेतिक भाषाको ज्ञान नहुँदा अध्ययन अध्यापनमा ठुलो कठिनाई हुने गरेको थियो त्यसलाई सरलीकरण गर्न सामुदायिक विद्यालयका शिक्षक अभिभावक र बहिरा बालबालिकालाई सांकेतिक भाषाका कक्षाहरू सञ्चालन गर्न थालिएको हो रेरीले सबै विद्यालयमा गरी 161 जना बालबालिका 110 जना अभिभावक र विभिन्न सामुदायिक विद्यालयका 76 जना शिक्षकलाई सांकेतिक भाषाको अभ्यास गराएको छ शिक्षक अभिभावकलाई 45 दिने र बहिरा बालबालिकालाई 10 महिने सांकेतिक भाषाको सिकाइपछि अध्यापनमा धेरै सहजता आएको छ हामीसँग अहिले 11-12 क्लासमा एकजना 11 क्लासमा एकजना 10 क्लासमा 6 जना 9 क्लासमा 6 जना यसरी टोटल 14 जना बच्चाहरू दुईपटक रेरीले यो क्षेत्रका हाम्रो विद्यालयले मात्रै होइन सूर्योदय लगायत यो एरियाका अन्य विद्यालयका शिक्षकहरूका लागि छोटो तालिम 1 महिने तालिम उहाँहरूले दिनुभएको थियो त्यसमा हाम्रो सरहरूले पनि लिनुभएको छ त्यही हो त्यसबाट सरहरूले पढाउने त त्यो तालिम खासै ठुलो भूमिका त दिँदैन तैपनि ऊ बच्चाहरूसँग सामान्य छलफल सामान्य कुराहरू भन्नलाई सहयोग गरेका छ रेरीले छात्रावास सञ्चालनमा ल्याएको छ आवास सहितको सुविधा पाएपछि बहिरा विद्यार्थीमा बेग्लै उत्साह छ उनीहरू दहित निमावि र सूर्योदय उच्च माविमा पढ्न थालेका छन् यी दुई विद्यालयमा 40 जना बालबालिका अध्ययन गरिरहेका छन् उनीहरूलाई 2 जना बहिरा शिक्षकले नै अध्यापन गराइरहेका छन् कैलालीको जोशीपुर स्थित जनप्रकाश उच्च माविमा विद्यालयकै व्यवस्थापनमा छात्रावास स्थापना गरी 36 जनालाई अध्ययनको व्यवस्था मिलाइएको छ यसले सरकारले अघि सारेको सबैका लागि शिक्षा नारालाई पनि सार्थकता प्रदान गरेको छ विद्यालयबाट 2 कोठा उपलब्ध गराएर त्यो छात्रावासको रूपमा प्रयोग गरेछौँ र एउटा कोठा चाहिँ छुट्टै किसिमले हामीले क्लासको लागि दिएछौँ कक्षा सञ्चालनको लागि त्यसमा पनि रेरी र हाम्रो एक्सन एडको सहयोगबाट उहाँहरूले चाहिँ त्यो क्लास नै पुरै वाल पेन्टिङ गराइदिनु भएको छ क्लासमा जुन वाल पेन्टिङले गर्दाखेरि बालबालिकाहरूलाई त्यो पढ्नलाई एकदमै सहज भएको छ
त्यो कुनै साङ्केतिक भाषाहरू उनीहरूले देखेर चित्रको माध्यमबाट पनि पढ्न सक्ने भएको छ। त्यसरी लगभग बहुत राम्रो सपोर्ट भएको छ हामीलाई। सबभन्दा राम्रो त सर अब हामीलाई जिल्लाले कोअर्डिनेट गरिदिए भए सबभन्दा राम्रो हुन्थ्यो। र अर्को कुरो चाहिँ हामीले यो रेडी सँगसँगै एक्सन एड उहाँहरूलाई हामी आग्रह गर्छौँ। हाम्रो विद्यालयमा यो भर्खरै 2 वर्ष जति भयो सुरुवात गरेको ठाल्ने गरेको यो बहिरा बालबालिकाहरूलाई हामीले पढाउनको लागि अब व्यवस्थित तरिकाले छात्रावास पनि सञ्चालन गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि छात्रावासको लागि हामीसँग पर्याप्त अब भूमिहरू छन्, जमिनहरू। त्यो छात्रावास बनाउनको लागि जस्तै आर्थिक सहयोग गरिदिनु भएको भए हामी यसलाई अझ व्यवस्थित तरिकाले सञ्चालन गर्थ्यौँ। र अझै हाम्रो यो क्षेत्रमा थुप्रै यस्ता बालबालिकाहरू छन् सर, जो उहाँहरूले पढ्नबाट वञ्चित हुनुभएको छ, अब वञ्चित हुनुपर्ने अवस्था भएको छ। त्यो चाहिँ हामीले तिनीहरूलाई खोजतलास गरेर ल्याएर त्यो शिक्षा दिन सक्ने हुन्थ्यो भन्ने आशा छ सर। अब उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने राम्रो हुन्थ्यो। ग्रामीण क्षेत्रमा छरिएर रहेका बालबालिकाको खोजी गर्ने अभिभावक र स्वयं उनीहरूलाई सम्झाइ बुझाइ गरी शिक्षामा समाहित गर्ने काम भइरहेको छ। तर बहिरा शिक्षकको अभावमा शिक्षण सिकाइमा अझै केही समस्या भने यथावत छन्। विद्यालयलाई अझै व्यवस्थित गर्नुपर्ने टटकारो आवश्यकता छ। केन्द्र स्तरबाटै बहिरा बालबालिकाको साङ्केतिक भाषा पाठ्यक्रम र शिक्षक दरबन्दी तथा विद्यालय विस्तारमा ठोस नीति र उनीहरूकै लागि बनेका सरकारी नीति नियम कार्यान्वयन हुन जरुरी छ। यसका लागि जिल्ला स्तरमा जिल्ला शिक्षा कार्यालय पनि लागि परेको छ। यो सबै अपाङ्गता भएका बालबालिका जो अब पुरै अपाङ्ग नै छन्, अपाङ्गता नै छ, त्यस्तोको लागि क श्रेणी राखेर क श्रेणीको अब यो अपाङ्गताको परिचय पत्र महिला तथा बालबालिका कार्यालयले दिन्छ। त्यही हिसाबले क श्रेणीमा पुरै अपाङ्गता भएकोलाई हामीले चाहिँ त्यो तिनलाई छात्रावासमा राखेर त्यसरी पठन पाठनको व्यवस्था मिलाएको छौँ। अब अहिले छात्रवृत्ति दिन्छौँ हामी। छात्रवृत्ति व्यवस्था नेपाल सरकारले गरिरहेको, जति अपाङ्गता भएको बच्चाहरू स्कुल आए पनि जतिलाई पनि दिने भने सबैलाई दिने नै हो होइन। अब स्कुलहरूमा पनि हाम्रो जुन साधारण विद्यालयहरू छन् उनीहरूमा पनि त्यो पढाउन सकिने व्यवस्था त्यहाँ पनि छ र सँगै स्रोत कक्षाहरूमा पनि छ। अब यहाँनिर अलिकति के हो भने गैर सरकारी संस्थाहरूको को त्यति इन्भल्भमेन्ट देखिया छैन अहिले। अब के ठाउँमा यसो समन्वय गर्दाखेरि कतै कतै जाने अब यसो भौतिक पूर्वाधार तयारी गरिदिनेदेखि लिएर यस्तो कामहरूमा सहयोग भएको छ। नत्र खासै अब यसमा चाहिँ न एवेरनेसमा छ न केहीमा छ। अब यसमा अब कम्तीमा गैर सरकारी संस्थाहरू अथवा अन्य निकायहरूको ले यो बच्चाहरू कहाँ छन्, कुन अवस्थामा छन्, तिनको पत्ता लगाउने कामदेखि लिएर अलिकति केही इन्फ्रास्ट्रक्चरको कुरामा जस्तो भनौँ भवन, अब हामीसँग छात्रावास भवन बनाउनलाई छुट्टै बजेट हुँदैन। विद्यालयकै भएको भवनमा त्यहाँ त्यसकै कोठा प्रयोग गरेर अनि छात्रावास त्यसैभित्र बनाउने हो। अब त्यस्ता कुरामा भयो अनि जस्तो उनीहरूलाई चाहिने अब अरू सामानहरू अब त हामी हरेक वर्ष फेरि स्रोत कक्षाहरूमा उसका लागि सुदृढीकरणका लागि भनेर 30,000-40,000 यसो सिरक डस्ना यताउति खरिदका लागि हामी पैसा हालिराखेकै छौँ राख्न त। र त्यहाँ र अलिकति केही मेटेरियलहरू अतिरिक्त भनौँ एक्स्ट्रा मेटेरियलहरू भइदियो भने उनीहरूलाई यसो पढ्न इन्ट्रेस्ट पनि हुन्थ्यो अब बच्चाहरूलाई। त्यसको लागि फेरि त्यो साङ्केतिक भाषाको अझ बुझ्दैनन्, फेरि त्यसलाई बुझाउनलाई फेरि त्यो छुट्टै वर्डहरू छुट्टै शब्दहरू फेरि शब्दहरू अनि त्यो वाक्यहरूका लागि फेरि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यो बिचमा अलिकति त्यहाँनिर सपोर्ट भइदिया भए अझ बढी समेटिन्थ्यो। अब हाम्रो कस्तो हुन्छ भने अभियानका रूपमा हामी जान्छौँ। वैशाखमा अब प्रत्येक घर धुरीसम्म त शिक्षक साथीहरू पुग्नुहुन्छ। त्यो बेला पनि अझ त्यति गर्दा पनि मिसिङ भइहाल्दो रहेछ क्या। त्यस कारणले यो बच्चाहरूको अवस्था पत्ता लगाउनेदेखि लिएर यो सामान्य केही भौतिक सुविधाहरूको सपोर्ट भइदिएको भए अझ अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ। हामीले अपाङ्गताको गाउँ विकास समितिमा पनि बजेट छ, नगरपालिकामा पनि छ, जीविसामा पनि छ, त्यहाँबाट पनि सपोर्ट त भइरहेछ हुन त अहिले। तै पनि त्यहाँ पनि हामीले सकिन्छ भने स्कुलमा जहाँ जहाँ अपाङ्गता भएको बालबालिका छन् त्यहाँ सहयोग गरिदिनुहोस् भनेका छौँ। कतिपय ठाउँमा मेटेरियलदेखि लिएर जस्तो त्यो बेड सिरक डस्नाहरूको सपोर्ट भइरहेछ भने त। बहिरा बालबालिका छरिएर रहेकाले उनीहरूलाई एकीकृत गर्न गाह्रो छ।
सबै विद्यालयहरूमा साङ्केतिक भाषा तालिम प्राप्त शिक्षक नहुनाले लक्ष्य अनुरूपको उपलब्धिमा समस्या आइरहेको छ। हाल सञ्चालनमा रहेका छात्रावासको क्षमता पनि बढाउनु पर्ने खाँचो छ। कतिपय ठाउँमा पढ्न इच्छुक बालबालिकालाई समेत आवासीय सुविधा दिन सकिएको छैन। माध्यमिक तहमा बहिरा शिक्षकको व्यवस्था नहुनाले बालबालिकाको गुणस्तरीय पढाइमा बाधा पुगेको छ। लामो अवधिका लागि साङ्केतिक भाषा शिक्षकको व्यवस्था नहुने र विद्यालयमा नियमित शिक्षक नहुनाले बालबालिकाहरूको पढाइमा समस्या भएको छ। बहिरा शिक्षालाई प्रभावकारी बनाउन छात्रावासको व्यवस्था गर्न सके सबैलाई समेट्न सजिलो हुनेछ। सामुदायिक विद्यालयलाई बहिरा मैत्री बनाउन शिक्षक साङ्केतिक भाषामा दक्ष र अनुकूल शैक्षिक सामग्रीको व्यवस्था गर्न सके बहिरा बालबालिकाको सिकाइ प्रभावकारी हुने निश्चित छ। सरकारले बहिरा बालबालिकाको सुविधाका लागि बनाएको नीतिबारे अधिकांश अभिभावकहरू अनभिज्ञ रहेकाले सचेतना जगाउन सबै सरकारवाला निकायको चासो आवश्यक छ। बहिरा बालबालिकाको संस्थागत विकासमा सहयोग पुर्याउन बहिरा सङ्घ स्थापना भएको छ। यसले बहिरा अपाङ्गता भएकाहरू सङ्गठित भएर आफ्ना हकहितका कुरा गर्न सक्ने भएका छन्। शैक्षिक हक अधिकारका लागि जिल्लामा मात्र होइन राष्ट्रिय स्तरमै सञ्चार पैरवी भइरहेको छ। स्थानीय स्तरका सामुदायिक विद्यालयहरूलाई बहिरा मैत्री विद्यालय बनाउन उनीहरूलाई विद्यालयमा भर्ना गरी शिक्षाको मूल प्रवाहीकरणमा ल्याउने काम थालिएको छ। र अहिले हामीहरू करिब 200 बालबालिकालाई बहिरा बालबालिकालाई विद्यालय ल्याउन उनीहरूलाई पढाउनको लागि सहयोग गर्न सफल भएका छौँ। उनीहरूको आवासको व्यवस्था, उनीहरूको खानाको व्यवस्था, यो कुरालाई हामीले गर्न सफल भएका छौँ। सँगसँगै भाषासँग सम्बन्धित साइन ल्याङ्ग्वेज ट्रेनिङहरू, टिचर्स ट्रेनिङहरू र प्यारेन्ट्सहरूसँग पनि जुन काउन्सिलिङको कामहरू हामीले गरेका छौँ र करिब 200 बालबालिकाहरू विद्यालय आएका छन्। र फेरि पनि यो धेरै अझ बाँकी छ गर्नुपर्ने, किनभने हजारौँको संख्यामा यस्ता अपाङ्गता भएका बहिरा बालबालिकाहरू विद्यालय बाहिर छन् र समाजमा रहेको कम सचेतनाको स्तर कमजोर हुनु र सँगसँगै अति गरिबीको कारणले गर्दाखेरि अभिभावकहरूले बालबालिकाहरूलाई त्यस्तो बालबालिकालाई विद्यालयसम्म पुर्याउन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि पनि अझ ठुलो एउटा अवसर अथवा ठुलो चाहिँ आवश्यकता अझ समाजमा विद्यमान छ र त्यसलाई हामीले कसरी पुरा गर्ने भनेर आफ्नो संस्थागत रूपमा पहल गर्ने र सहायता संस्थाहरूको खोजी गर्ने र काम गर्ने प्रयास गरिरहेका छौँ। अब बहिरा बालबालिकाहरूको लागि भन्ने खालको व्यवस्था पनि गरेको छ र त्यसलाई अझ बढ्दा सुदृढ गर्न आवश्यक छ। सरकारको राज्यको जुन सेवा छ शिक्षासँग सम्बन्धित, त्यसलाई अझ बढी सुदृढ गर्नुपर्ने आवश्यक छ। तर त्यो सुदृढ गर्नको लागि एक्सिनेटले आफ्नो सहायता संस्थाहरूसँग मिलेर सहकार्य गर्छ र यो प्रयास हाम्रो जारी छ र विभिन्न आवश्यकताहरूको खाडल अझ फराकिलो छ। यसलाई कसरी पुरा गर्ने एउटा चाहिँ हामीले सरकारसँग पनि यो कन्स्ट्रक्टिभ इन्गेजमेन्ट भन्छौँ हामीले, त्यो इन्गेजमेन्ट हामी गर्छौँ र यसलाई यो खाडललाई पुरा गर्नको लागि र बालबालिकाको हकलाई स्थापित गर्नको लागि प्रयास गर्छौँ। बहिरा बालबालिका पनि अध्ययन गर्न सक्छन् र बौद्धिक क्षमता हासिल गर्न सक्छन् भन्ने उदाहरण दिन सरकारले नै नीतिगत रूपमै उनीहरूलाई समेट्नु जरुरी छ।